नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई अस्ट्रेलियामा कसरी TFN एप्लाई गर्ने भन्ने बारेमा सानो जानकारी दिन चाहन्छु। यदि हजुरहरू अस्ट्रेलियामा काम गर्न चाहनुहुन्छ भने तपाईलाई TFN को आवश्यकता पर्दछ। TFN भनेको चाहिँ ट्याक्स फाइल नम्बर हो। यो चाहिँ 9 डिजिटको हुन्छ। यो नम्बर चाहिँ लाइफ टाइममा तपाईलाई एकचोटी मात्र इस्यु हुन्छ र एकचोटी तपाईले यो TFN नम्बर प्राप्त गरिसकेपछि फेरि तपाईले TFN एप्लाई गरिराख्नु पर्दैन। तपाईले फ्युचरमा जब चेन्ज गरे पनि, स्टेट चेन्ज गरे पनि त्यही एउटा TFN ले काम गर्दछ। ल साथीहरू, अनलाइन TFN कसरी एप्लाई गर्ने त भन्ने बारेमा सानो भिडियो बनाएको छु, अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, यसको लागि चाहिँ जुन कुनै एउटा ब्राउजर खोल्नुस् र एप्लाई TFN भनेर सर्च गर्नुहोला। त्यसपछि चाहिँ टपमा एउटा एप्लाई फर TFN भन्ने एउटा अस्ट्रेलियन ट्याक्सेसन अफिसको वेबसाइट आउँछ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईले तलपट्टि एउटा फरेन पासपोर्ट होल्डर पर्मानेन्ट माइग्रेन्ट्स भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि थोरै तर स्क्रोल गर्नुहोला। त्यहाँनिर चाहिँ तपाईले देख्नुहुन्छ एप्लाई अनलाइन फर TFN युजिङ IAR भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईले यहाँनिर तपाईले पढ्न सक्नुहुन्छ बिफोर यु स्टार्ट भनेर। त्यसपछि तपाईले स्टार्ट गर्नुहोला। त्यसपछि चाहिँ तपाईले चाहिँ त्यहाँ आइडेन्टिफिकेसन भन्ने छ, फर्स्टमा पासपोर्ट और ट्राभल डकुमेन्ट भनेको छ, त्यसमा चाहिँ तपाईले आफ्नो पासपोर्ट नम्बर दिनुहोला, जस्तो मैले राख्दैछु। त्यसपछि तपाईको कुन देश हो, अब नेपाल भयो भने नेपाल भनेर नेपाल राख्नुहोला, र अब अरु कुनै कन्ट्री हो भने चाहिँ अरु कुनै कन्ट्री राख्नुहोला। अनि तपाईले कहिले अस्ट्रेलिया भिजिट गर्नुभएको छ भनेर लेखेको छ, त्यसमा चाहिँ तपाईले नो गर्नुहोला, मैले भिजिट गरेको छैन त्यसैले। त्यसपछि चाहिँ तपाईले टाइटल राख्नुस् र तपाईको फ्यामिली नेम राख्नुस्, जस्तो मैले राखेँ। त्यसपछि चाहिँ तपाईको अर्को कुनै गिवन नेम छ भनेर सोधेको छ, छैन भने नो गर्नुहोला। त्यसपछि त्यसमा चाहिँ तपाईको डेट अफ बर्थ सोधेको छ। डेट अफ बर्थमा चाहिँ आफ्नो डेट अफ बर्थ हाल्नुहोला र डेट अफ बर्थ राख्दा चाहिँ मिस्टेक नगरिकन राख्नुहोला। र जे तपाईको डेट अफ बर्थ राखिसकेपछि चाहिँ जेन्डर भन्ने छ, जेन्डरमा चाहिँ तपाईको मेल फिमेल राख्नुहोला। त्यसपछि डु यु हेभ स्पाउस भनेको छ भने यस, छैन भने नो गर्नुहोला। त्यसपछि नेक्स्ट स्टेप। नेक्स्ट स्टेपमा चाहिँ तपाईको यहाँनिर क्वेसनहरु छ, जुनमा चाहिँ तपाईको जस्तै हेभ यु एभर एप्लाई फर TFN भन्ने छ, नो। हेभ यु एभर ह्याड TFN अथवा एभिएन भनेको छ, नो। हेभ यु एभर लज ट्याक्स रिटर्न इन अस्ट्रेलिया भनेको छ, नो। डु यु ओन प्रपर्टी ब्ला ब्ला, नो। त्यसपछि आई हेभ अथोराइज सेन्ट्रल लिङ्क टु रिसिभ माई TFN फ्रम द ATO भनेको छ, नो गर्नुहोला। त्यसपछि तर तपाईको चाहिँ छ भने चाहिँ के कुरा छ भने चाहिँ यस पनि गर्नुहोला है, त्यो चाहिँ मेरो छैन त्यसैले मैले चाहिँ नो गरेको छु, तपाईले राम्रोसँग पढेर गर्नुहोला। त्यसपछि नेक्स्ट। त्यसपछि तपाईको एड्रेस दिनुपर्ने हुन्छ। एड्रेस चाहिँ तपाईले चाहिँ मिस्टेक नगरिकन हाल्नु होला, किन भन्दा तपाईको TFN को चाहिँ जुन चिठी आउँछ त्यो चाहिँ तपाईको मेलमा आउँछ, त्यसैले चाहिँ तपाईले राम्रोसँग आफ्नो सबै युनिट हो कि घर हो सबै कुरा राम्रोसँग लेख्नु होला। एउटा एकचोटी फेरि चेक गर्नु होला। त्यसपछि तपाईले रेसिडेन्सियल एड्रेस र मेल एड्रेस चाहिँ एउटै छ, पोस्टल एड्रेस भनेर सोधेको छ यहाँनिर। त्यसो हो भने चाहिँ नर्मली सबैको एउटै हुन्छ, त्यसैले ओके गर्नु होला। त्यसपछि तपाईको मोबाइल नम्बर सोधेको छ, मोबाइल नम्बरमा चाहिँ तपाईको मोबाइल नम्बर राख्नु होला यसमा, जस्तो मैले राखेको छु। र मोबाइल नम्बर सोधिसकेपछि तलपट्टि चाहिँ इमेल एड्रेस पनि सोधेको छ, तपाईले आफ्नो इमेल एड्रेस पनि राख्नु होला। अनि त्यसपछि चाहिँ तपाईले नेक्स्ट गर्नु होला। त्यसपछि तपाईको लास्टमा समरी भन्ने छ, यसमा चाहिँ तपाईले आफूले भरेको डिटेल्सहरु चाहिँ एकचोटी सबै राम्रोसँग चेक गर्नु होला। तपाईले कुनै गलत भर्नु भएको छ कि, अथवा तपाईको डेट अफ बर्थमा होस्, तपाईको नाममा होस्, तपाईको इमेल एड्रेस, फोन नम्बरमा होस्, तपाईको मेल एड्रेसमा, पोस्टल एड्रेस कुनै पनि तपाईले मिस्टेक गर्नुभएको छ भने चाहिँ तपाईले फेरि एडिट गर्ने मौका पाउनुहुन्छ तपाईले। त्यसैले राम्रोसँग एकचोटी चेक गर्नुस्, किनभने तपाईले कुनै पनि गलत एउटा इन्फर्मेसन दिनुभयो भने चाहिँ ठुलो एउटा पेनाल्टी पे गर्नुपर्ने हुन सक्छ। तपाईको यहाँ जुन लेखेको छ तपाई देख्न सक्नुहुन्छ, अन्डर अस्ट्रेलियन ट्याक्स लज देयर आर लार्ज पेनाल्टी फर गिभिङ द फल्स और मिसलिडिङ इन्फर्मेसन भनेर लेखेको छ। त्यसै सबै चेक गरिसकेपछि चाहिँ तपाईले चाहिँ त्यहाँ डिक्लेरेसन भन्ने छ, त्यसमा त्यो बक्समा टिक गर्नु होला र आई एम नट रोबोट भनेर तपाईले सबमिट गर्नु होला। सबमिट गरेको चाहिँ तपाईको लगभग 2 विक्सदेखि 28 दिन भित्रमा चाहिँ तपाईको TFN चाहिँ आइपुग्छ। त्यसपछि चाहिँ तपाईले जब सब कामहरु गर्न पाउनुहुन्छ। हस् त, धन्यवाद। केही क्वेशन छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। आजको भिडियो यति नै। थ्यांक यू।